कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. कोरोनाको जोखिमबाट बच्न सरकारले गरेको लकडाउनले 22.5% नेपालीले रोजगारी गुमाएका छन् भने करिब 74%ले उत्पादन घटेको छ। राष्ट्र बैंकको सर्वेक्षण अनुसार सामान्य अवस्थामा फर्कन अझै 13 महिना लाग्नेछ। उता नेपाल आयल निगमले चीनबाट पेट्रोलियम पदार्थ ल्याउने 5 वर्ष अघिको समझदारीलाई कार्यान्वयन गर्न अध्ययन सुरु गरेको छ। चीनबाट कुल आयातको 1/3 पेट्रोलियम पदार्थ ल्याउने योजना छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म आकांक्षा उपाध्याय। आज हामी आयात प्रतिस्थापनका लागि कृषि क्षेत्रको विकासमा जोड, 4 महिनामा 6,23,000 नेपालीले कोरोना बिमा गराए र अनलाइन शेयर कारोबारमा नेप्सेको जोड लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ। कुल जनसङ्ख्याको झण्डै 75% अर्थात् 36 लाख बढी घर परिवार कृषिमा आश्रित छन्। करिब 4 दशक अघिसम्म नेपालबाट धान, चामल लगायतका कृषिजन्य वस्तु निर्यात हुन्थ्यो, तर आज त्यो तथ्य नौलो भइसक्यो। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष चामल, गहुँ, मकै, कोदो र जौ मात्र 56 अर्ब 88 करोड रुपियाँको आयात भयो। हरियो तरकारीदेखि अन्य कृषि उपजमा पनि आयातमै भर पर्नुपर्ने अवस्था छ। यो अवस्थामा कृषिमा लगानी बढाई आत्मनिर्भर बनाउन नेपाल राष्ट्र बैंकले कृषिमा बैंकहरूले बाध्यकारी लगानी गर्नुपर्ने व्यवस्थालाई थप कडाई गरेको छ। कृषि कर्जा क्रमिक रूपमा यो बढ्दै जाँदाखेरि हामीलाई चाहिने आन्तरिक रूपमा रोजगारी सिर्जनामा, आन्तरिक रूपमा हाम्रो खाद्य सम्प्रभुता हैन फुड सिक्युरिटीमा पनि यसले चाहिने बल पुर्याउँछ। त्यसैले हामीले चाहिँ बैंकहरूलाई एकैपटक चाहिँ 15% पुर्याउन त सक्दैन। त्यसो भएर हामीले बैंकहरूलाई के भन्यौँ भनेर भन्दाखेरि अर्को वर्ष तपाईहरु एउटा निश्चित चाहिँ प्रतिशतको तोकिरहेछौँ उहाँहरूलाई, त्यसपछि एउटा टाइम दिएर। त्यसैले 3 वर्षका लागि जुन टाइम दिएका छौँ त्यसले चाहिँ बैंकहरूलाई पनि स्पेस दिएको छ। अर्को के हो त भनेर भन्दा जुन बैंकहरूले आफै कृषि कर्जा प्रवाह गर्न सक्नुहुन्न उहाँहरूका लागि हामीले चाहिने एग्रिकल्चर डेभलपमेन्ट बैंक, जसको यसमा कृषि विकास बैंक, जसको विशिष्टता छ वर्षौंदेखिको, र त्यो विशिष्टतालाई पनि यो अवस्थामा उपयोग गर्ने एग्रिकल्चर बन्ड इस्यु गर्न सक्ने र त्यो एग्रिकल्चर बन्डमा अरू बैंकहरू जसले आफै चाहिँ प्रत्यक्ष रूपमा कृषि कर्जा लगानी गर्न सक्नुहुन्न उहाँहरूले त्यो बन्ड चाहिँ खरिद गरेर पनि त्यसरी पनि कृषि कर्जा प्रवाह हुने एउटा माध्यम चाहिँ अपनाइएको छ। राष्ट्र बैंकको नयाँ नीति अनुसार अबको 2 आर्थिक वर्षभित्र वाणिज्य बैंकहरूले कुल कर्जाको 15% कृषिमा लगानी गर्नुपर्नेछ। उसो त यसअघि पनि वाणिज्य बैंकहरूले कृषिमा कुल कर्जाको 10% लगानी गर्नुपर्थ्यो। यो लगानीको अगुवाई गर्न कृषि विकास बैंकले कृषि बन्ड जारी गर्न सक्ने व्यवस्था समेत गरिएको छ। देशमा चाहिँ कृषिको स्वरोजगार कुरा, उत्पादनको कुराहरू, रोजगारीका कुराहरू, आयातलाई प्रतिस्पर्धा गर्ने जुन नीति राज्यले लिएको छ त्यो देशमा सघाउ पनि पुग्ने भएको हुनाले आर्थिक क्रियाकलाप पनि हुने। यसरी चाहिँ कृषि विकासले यो अगुवा बैंकको रूपमा काम गर्ने भन्ने एउटा चाहिँ त्यो हामीले तोकेका छौँ। 26 मध्ये आफैले गर्न नसक्ने सीमा यो वर्ष 11% चाहिँ कर्जा प्रवाह गर्नुपर्ने छ। कुल कर्जाको लगानीमा रहिरहेको मध्ये 11%। 11%मा उहाँहरूले गर्ने भयो भने उहाँहरूले बन्ड पनि किन्नु परेन, हामीसँग जोडिनु पनि परेन। उहाँलाई यदि म सक्दिनँ भने पनि हामी बन्ड जारी गरेको बन्ड उहाँले किन्नुभयो भने उहाँलाई गणना आफ्नो कृषिको गणना पनि भयो, जरिवाना मुक्त पनि भयो, यसमा लगानी असुलीमा पनि लाग्नु परेन, उहाँहरूलाई त्यो सजिलो भयो। केही निश्चित ब्याज पनि उहाँले प्रतिफल पाउनु, किनभने बन्ड भनेको लामो अवधिको लागि हुन्छ। हामीले त्यो पैसा लिइसकेपछि हामी कृषिमा लगानी गर्ने भएपछि दीर्घकालीन योजनाअनुसार हामी जाने भयो। यसका साथै बजेटमै उल्लेख भए अनुसार कृषकलाई वित्तीय साधनका साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन किसान क्रेडिट कार्डको व्यवस्था गर्नेछ। कृषि विकास बैंक मार्फत जारी हुने उक्त कार्ड वितरणको तयारी भइरहेको छ। किसानको जोहो र गर्जो चाहिँ यो उद्यमशील किसान छ भने उसले चाहिँ प्रत्येक पटक चाहिँ आफ्नो कारोबारको लागि सदरमुकाममा बैंक भएको ठाउँमा आइरहनु नपरोस्, सानोतिनो गर्जो चाहिँ स्थानीय तहमै टार्न सकियोस् भने त्यो कार्डकोले चाहिँ एउटा क्रेडिट लिमिट भित्र पनि ट्रान्जेक्सन लिमिटहरू हामी चाहिँ निश्चित गर्छौँ।
यति क्रेडिट लिमिट छ, त्यो लिमिटभित्र उहाँहरूले आफ्नो मल खाद किन्नु पर्यो, बिउ बिजन किन्नु पर्यो, उपकरण केही किन्नु पर्यो, कुटु कोदालोदेखि लिएर त्यस्तै किसिमको चाहिँ पैसा पनि चाहियो भने केही निश्चित पैसा पनि त्यही कार्डको मार्फतबाट मोबाइल एपहरूमा हामीले क्युआर पद्धतिबाट राखेर सानोतिनो जोहो चाहिँ आफ्नै स्थानीय तहमा चाहिँ व्यवस्थापन गर्ने एउटा पाटो त्यो भयो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कृषि क्षेत्रमा गएको जेठ मसान्तसम्म 2 खर्ब 61 अर्ब रुपियाँ ऋण लगानी भएको छ। यो वाणिज्य ब्याङ्कहरूले प्रवाह गरेको कुल कर्जाको 9.7% हो। तर लगानी अनुसार उत्पादकत्व वृद्धि हुन सकेको छैन। यसले तल्लो तहसम्म कर्जाको पहुँच पुगेको छैन भन्ने स्पष्ट पार्छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने वाणिज्य बैङ्कहरूको कुल कर्जाको 9.7% कर्जा कृषि क्षेत्रमा लगानीमा रहेको छ। यो हाम्रो 7-8 वर्ष यताको जुन राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्था गर्यो, ब्याङ्कहरूले अनिवार्य रूपमा कृषि क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ भन्ने व्यवस्था गर्यो, त्यसको प्रतिफल पनि हो, त्यसको परिणाम पनि हो। क्रमिक रूपमा कृषि क्षेत्रमा कर्जा विस्तार भइरहेको छ र अब त्यो सँगसँगै केही प्रश्नहरू पनि उठिरहेछन्। कृषि क्षेत्रको कर्जा वास्तविक किसानले प्राप्त गर्न सकेका छन् कि छैनन्, सामान्य किसानहरूले पाउन सकेका छन् कि छैनन् भन्ने प्रश्न छ। त्यसमा हामीले पनि प्रयास गरिरहेछौँ। जस्तो अहिले पुनर्कर्जा कार्यविधिमा सहुलियतपूर्ण कर्जाको व्यवस्थामा पनि अब हरेक शाखाहरूले किसानलाई दिनै पर्ने अथवा वास्तविक चाहिने त्यो व्यक्ति उद्यमीलाई दिनै पर्ने भन्ने किसिमको अझ त्यो के हो भन्दाखेरि टार्गेटेड हो, त्यो लक्षित गरिकन हामीले दिन खोजिरहेछौँ। कतैबाट ऋण नलिकन आफै आत्मनिर्भर भएर काम गरिरहेको छु अहिलेसम्म। अब त्यसमा सरकारबाट केही पनि अहिलेसम्म पाएको छैन। अनुदान भनेर चाहिँ धेरै अब चाहिँ बजेट निकालेका छन्। वास्तविक किसानले चाहिँ म मात्रै होइन, वास्तविक किसान कसैले पनि पाएको छैन। त्यति पहल धेरै गरे त छैनौँ हामीले, तर गर्दा पनि नपाइने भएको कारणले धेरै झन्झटिलो प्रोसेस भएकोले हामी लागेका पनि छैनौँ वास्तवमा भन्नुपर्दाखेरि। सरकारले नै छुट्टै त्यो अनुदान दिने गर्ने भइरहेछ अहिले होइन। अनुदान दिने गर्ने भएको नि हामीलाई चाहिँ केही पनि आएको थाहा छैन होइन अहिलेसम्म। अनि जस्तो कि अनुदान पनि किसानलाई नै दिएर गर्न लाएर अलि राम्रो खालको राम्रो बन्दोबस्ती गर्ने जस्तो हुन्छ नि, अलि लाइफ सेटल हुने जस्तो त्यस्तो बनाइदियो भनेदेखि अलिक खुसी हुन्थ्यो। यसर्थ कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्दै कर्जाको सही सदुपयोग, दक्ष जनशक्ति परिचालन र योजनाहरूको प्रभावकारी कार्यान्वयनले मात्र कृषिमा आत्मनिर्भर बनाउने सदियौँको रटान पूरा गर्न सकिन्छ। थप सामग्री अघि छोटो ब्रेक। नागरिक लगानी कोषमा अब मुलुकभित्र स्वरोजगार र वैदेशिक रोजगारीमा गएका व्यक्तिले समेत रकम जम्मा गर्न सक्ने भएका छन्। नागरिक लगानी कोष ऐन 2047 मा दोस्रो संशोधन गर्दै यो बाटो खोलिएको हो। त्यस्तै अब विदेशी पर्यटकहरू नेपालले जारी गरेको स्वास्थ्य मापदण्ड सहित भदौ 1 देखि नेपाल भ्रमणमा आउन पाउने भएका छन्, तर 5 दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। कोरोना संक्रमणबाट उत्पन्न हुन सक्ने जोखिमको आर्थिक सुरक्षण गर्न सुरु गरिएको कोरोना बिमा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न बिमा समितिले मापदण्ड तयार गरेको छ। आर्थिक वर्ष 2077-78 को बजेटमा उल्लेखित कोरोना बिमा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न समितिले मापदण्ड बनाई लागू गरेको हो। नेपाल सरकारको चालु वर्षको बजेटमा कोरोना राष्ट्र सेवा कर्मचारीहरूको निःशुल्क कोरोना बिमा गर्ने र चाहिँ आम नागरिकहरूको सामूहिक कोरोना बिमामा 50% अनुदान उपलब्ध गराउने, त्यो दुईटा चाहिँ थप भए। त्यो थप भएकोलाई पनि हामीले इन्क्लुड गरेर एउटा चाहिँ कोरोना मापदण्ड बनाउनु पर्यो। फेरि अब अनुदान दिने व्यवस्थामा नेपाल सरकारको राजस्व चाहिँ सहभागी हुने भएपछि अनि अनुदान सम्बन्धी छुट्टै मापदण्ड बनाउनुपर्छ र त्यही अन्तर्गत हामीले मापदण्ड बनाएर अनि सरकारको सहमति पनि लिनुपर्छ। नेपाल सरकार अर्थ मन्त्रालयबाट सहमति लिएर अनि अब साउन 1 गतेदेखि अथवा हामीले हिजो अस्ति जारी गऱ्यौँ त्यो दिनदेखि असार मसान्तसम्मलाई कायम हुने गरेर नयाँ बिमा लेख, नयाँ प्रकारको कोरोना बिमा लेख जारी गर्नको लागि हामीले त्यो मापदण्ड बनाएर जारी गरेका हौँ। समितिले तयार पारेको मापदण्डमा विभिन्न शर्त राखिएको छ, जस अनुसार बीमित नेपाली नागरिक हुनुपर्नेछ भने विदेशबाट आएकाहरूको हकमा क्वारेन्टिन र घरमा गरी 30 दिन बसेको प्रमाणपत्र स्थानीय तहले जारी गर्नुपर्नेछ। अनुदानमा कोरोना बिमा हुने भएको कारणले हामीले के गर्नु पर्यो भन्दा केही कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यसकारण चाहिँ हिजो जो सेल्फ डिक्लेरेसन गरे हुन्थ्यो, विदेशबाट फर्केर आएको मान्छेले सो घोषणा गरे हुन्थ्यो, मेरो परिवारमा यति छ भनेर सो घोषणा हुन्थ्यो भने
आज हामीले थप व्यवस्था के गरेका छ भने कोही मान्छे विदेशबाट आएको छ भने त्यो आएर 30 दिन पुरा गरेको प्रमाण चाहिँ स्थानीय तह जो छ सम्बन्धित स्थानीय तहले प्रमाणित गरिदिनु पर्ने अनि परिवारमा यतिजना मान्छे हुन् भनेर नै स्थानीय तहले प्रमाणित गरिदिनु पर्ने दुईटा चाहिँ प्रमाणित गरिदिनु पर्ने स्थानीय तहले हिजो चाहिँ सोझै आफैले मात्र गरे हुन्थ्यो भने यसपटक चाहिँ प्रमाणित गर्नुपर्ने व्यवस्था गरिएको छ थप त्यति मात्र हो हालसम्म 6,23,000ले कोरोना बिमा गराएका छन् त्यसबाट 34 करोड 11 लाख रुपियाँ प्रिमियम सङ्कलन भएको समितिले जनाएको छ यो पोलिसी 20 वटा निर्जीवन बिमा कम्पनीले बिक्री गर्दै आएका छन् 6,23,000 मान्छेहरूले कोरोना बिमा गर्नुभएको छ र त्यो बराबर 34 करोड 11 लाख बिमा शुल्क सङ्कलन भएको छ र यही बिचको पिरियडमा चाहिँ करिब 50 जनाले चाहिँ दाबी क्लेम गरेर दाबी बिमा कम्पनीबाट लिइसक्नु भएको छ भने करिब 25 वटा आदि चाहिँ पेन्डिङ छन् र त्यसको चाहिँ प्रोसेसिङ हुँदैछ लगभग चाहिँ अब 80-81 जनाले दाबी चाहिँ प्राप्त भएको छ त्यस्तै समितिले सबै नागरिकलाई कोरोना बिमा गराउन आग्रह गरेको छ कोरोनाको जोखिम थप बढ्दै गएकाले आर्थिक सुरक्षणका लागि बिमा अपरिहार्य भएको समितिको तर्क छ हाम्रा शाखाहरू जहाँ छन् त्यहाँ त बिक्री भइहाल्छ नभएको ठाउँमा चाहिँ अलिकति यो अहिले नेपाल सरकारले 25 जना भन्दा बढी चाहिँ संलग्न हुन नहुने के कार्यक्रम छ नि त त्यसलाई हामीले मान्नु पर्यो अब जोर बिजोर बढिराखेको छ हैन त्यसकारण मैले के भन्छु भन्दाखेरि हाम्रो घुम्ती बिमा कार्यक्रम मार्फत पनि यो कोरोना बिमा बिक्री हुन्थ्यो तर अब अहिले घुम्ती बिमा पनि विविध कारणले गर्दाखेरि चाहिँ बिमा कम्पनीले सञ्चालन गर्न सकेका छैनन् त्यसकारण यो राज्यले सुरु गरेको कोरोना बिमा 300 रुपैयाँले चाहिँ 1 लाखको कभर हुन्छ त्यो पनि पीसीआर टेस्ट गर्दा पोजिटिभ आएको खण्डमा त्यो त्यसकारण चाहिँ चेक गर्दा बित्तिकै पोजिटिभ आउँदा 300 रुपैयाँले 1 लाख आउँछ फेरि परिवारको सबैको गर्नुभएको छ भने 6 जना परिवार छ भने 6 लाखै आउँछ त्यसकारण चाहिँ सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्छु भने अलिकति दुःख भए पनि टाढा भए पनि बिमा कम्पनीहरूको शाखामा गएर छिटोभन्दा छिटो तपाईँहरूको घर दैलोमा पुर्याउनु त हाम्रो उद्देश्य नै हो लक्ष्य नै थियो तर विभिन्न कारणहरूले हामीले घुम्ती बिमा अहिले त्यति कडा किसिमले सञ्चालन गर्नुहोस् भन्न सक्ने अवस्था छैन अनि धेरै मान्छेहरू जम्मा हुन नि मिल्दैन त्यसकारण चाहिँ धेरैभन्दा छिटो चाहिँ मैले यो बिमामा आबद्ध हुन अनुरोध गर्दछु 50,000 र 1 लाख रुपियाँसम्मको बिमाङ्क राखेर व्यक्तिगत र पारिवारिक बिमा गर्न सकिन्छ पोलिसी खरिद गरेको 15 दिन पश्चात पीसीआर रिपोर्ट पोजिटिभ आएमा भुक्तानी पाइनेछ कोरोना महामारी र नेपालको अर्थतन्त्र पुस्तक बजारमा आएको छ पुस्तकमा अर्थशास्त्री त्रय पुष्कर वज्राचार्य मोहनदास मानन्दर र रोजन वज्राचार्यद्वारा लिखित विश्लेषणात्मक लेखहरू समावेश छ पुस्तकमा कोरोना महामारीले नेपाली अर्थतन्त्रमा परेको प्रभाव र त्यसलाई पुनरुत्थान गर्न चाल्नुपर्ने कदम सहितको सुझावबारे चर्चा गरिएको छ कोरोनाले संसार विश्वव्यापी रूपमा नै असर गर्यो त्यसमाथि हामीले पनि 3 महिना पुरै लकडाउन गर्यौं अनि आर्थिक क्रियाकलापहरू कम्प्लिटली पूर्ण रूपमा चाहिँ बन्द भयो त्यसले गर्दाखेरि यसले चाहिँ नि जनजीवनमा अर्थव्यवस्थामा आर्थिक क्रियाकलापहरूमा के कस्तो असर परेको छ त भनेर अलि जान्न एकदमै जरुरी भयो त्यो विषयमा थुप्रै अध्ययन अनुसन्धान समेत गरेर हामीले कतिपय अनुसन्धान नेपाल सरकारकै निमित्त गरेका हौं त्यो समेतका कुराहरू राखेर लेखेका छौं दोस्रो अब यो पुनरुत्थान गर्नुपर्ने जस्तो अवस्था आयो किन भन्दाखेरि अरू क्राइसिसले भन्दा बढ्ता असर गर्यो यसले विशेष गरेर रोजगारीमा आर्थिक क्रियाकलापमा र अहिलेसम्म पनि त्यो बिस्तारै हुँदैछ र राम्रोसँग चाहिँ नि आफ्नै स्वाभाविक गति लिन सकेको देखिँदैन भन्न खोजेको विशेष रणनीतिहरू नअपनाइकन विशेष बाटोहरू नअपनाइकन यो हुन सक्दैन चाहे त्यो व्यापारमा होला उद्योगमा होला रोजगारीमा होला गरिबीमा होला आर्थिक वृद्धि दरमै होला तिनीहरूमा के कस्तो चाहिँ खालको उपाय छन् भन्ने एक प्रकारको विश्लेषण छ पुस्तकको पहिलो खण्डमा आर्थिक मुद्दामा उठेका प्रश्न दोस्रो खण्डमा महामारीले पारेको प्रभाव र तेस्रो खण्डमा बाह्य क्षेत्रमा परेको प्रभावले नेपालमा हुने क्षतिबारे चर्चा गरिएको छ नेपालकै अर्थतन्त्रमा चाहिँ नि रुचि राख्ने जम्मैलाई किनभने यो एउटा महत्त्वपूर्ण चाहे चाहिँ कहिले महामारी भूकम्पको रूपमा होला कहिले केको रूपमा होला कहिले विदेशको चाहिँ नि क्राइसिसहरूले हामीलाई असर गरेको होला त्यसले गर्दाखेरि नेपालकै अर्थतन्त्रमा के कस्तो असर परेको छ अझ नेपालको अर्थतन्त्रमा अलि विशेष फरक छ किनभने एक
नेपालभित्रै आज रोजगारी सिर्जना अत्यन्तै कम छ। धेरैजसो मान्छे विदेशमा काम गरेका छन्। कोरोना महामारीले अब नेपालमा मात्रै होइन भारतमा भयो, त्यहाँको त मै नेपालमा फर्केर आएँ। विदेशमा पनि अब मध्यपूर्वमा होस् मलेसिया होस्, प्रत्येक दिन चाहिँ नि 1000 दरले आजकल फर्कन थालेको छ चार्टर विमानहरूद्वारा। भन्न खोजेको यसले गर्दाखेरि यो दुई प्रकारको असर परेको हुनाले टोटल नेपालको अर्थतन्त्रमा नै कस्तो जाने प्रभाव परेको छ र पर्न सक्छ भन्ने खालको विश्लेषण यसमा छ र ती जिज्ञासुहरू त मलाई यो पुस्तकले सहयोग गर्छ भन्ने हामी अनुमान गरेका छौँ। ग्लोबल सेन्टर फर रिसर्च एन्ड डेभलपमेन्ट ओडिसी पोलिसी हब र आइबिएन मिडिया एन्ड रिसर्चको सहकार्यमा प्रकाशित पुस्तकको सम्पादन पत्रकार पुष्पराज आचार्यले गर्नुभएको हो। विश्व ब्याङ्कका पूर्व वरिष्ठ बाह्य मामिला विज्ञ राजीव उपाध्यायको पुस्तक कबाल्स एन्ड कार्टेल्स सार्वजनिक गरिएको छ। उपाध्यायले विश्व ब्याङ्कमा कार्यरत हुँदा 30 वर्षका अनुभव बटुलेर लेखेको उक्त पुस्तक गत बिहिबार सार्वजनिक गरिएको हो। अर्थ राजनीतिमा आधारित उक्त पुस्तक पञ्चायतदेखि गणतन्त्र स्थापना पछिका आरोह अवरोह र आगामी सम्भावनाको विषयमा केन्द्रित छ। अङ्ग्रेजी भाषाको पुस्तक फाइन प्रिन्टले प्रकाशन गरेको हो। पछिल्लो समय सुनको मूल्यमा अप्रत्याशित वृद्धि भइरहेको छ। हरेक दिन जसो उकालो लागेको सुनको मूल्य आइतबार नेपाली बजारमा तोलाको 1,02,600 रुपियाँ पुगेको छ। कोरोनाले अहिलेको परिस्थिति विषम भएकाले सबैले सुनमा लगानी गर्दा मूल्य बढेको हो। अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले तपाईँको नेगेटिभ इन्ट्रेस्ट 0.25 1 लाख रुपियाँ चाहिँ ब्याङ्कमा राख्ने हो भने वर्षमा 25 रुपियाँ ब्याज भन्दाखेरि मान्छेहरूले ब्याङ्कमा राखेर पनि इन्ट्रेस्ट नपाउने भयो हैन। अनि कुनै लगानी क्षेत्रहरू छँदै छैन। सबै कम्पनी साना ठुलादेखि साना कम्पनीहरू सबै बन्द छन्। त्यसले गर्दाखेरि सानसाना लगानीकर्ताहरू पनि अन्यल भएर खालि सुन किन्दै थन्क्याउँदै अनि त्योभन्दा अगाडि नै एउटा विश्वव्यापी रूपमा ठुल्ठुला मुलुकका केन्द्रीय ब्याङ्कहरूले त टनका टन सुन किनेर भित्राएका थिए। अब लगानी क्षेत्रहरू नखुलुन्जेल हामीले चाहिँ नि एउटा सुरक्षित लगानीको लागि सुन किन्नु बाहेक अरू विकल्प छैन भन्ने हिसाबले उनीहरूले चाहिँ नि 1-2 तपाईँको 50 तोला किन्ने होइन, टनका टन किनेर चाहिँ भित्र थन्काएको अवस्था छ। सेन्ट्रल ब्याङ्कहरूले एउटै मात्र सीमित सुनमा विश्वव्यापी असीमित लगानीको कारणले सुनको भाव यहाँ पुगेको हो। कोरोना संक्रमण तत्काल हल हुने छाँटकाट छैन, त्यसले गर्दा मूल्य तत्कालै घट्ने सम्भावना नरहेको जानकार बताउँछन्। जब चाहिँ नि एउटा सहरको उद्योगदेखि चाहिँ देशको उद्योगदेखि ठाउँ गाउँको उद्योगदेखि चाहिँ एउटा चलायमान हुने वातावरण हुँदैन तबसम्म सुनको भाव बढ्ने नै सङ्केत यसले देखाइराखेको छ। किन एक मात्र ठुलो कारण कोभिड-19 भए हुनाले हैन। अनि त्यसको सङ्क्रमण जब चाहिँ सङ्क्रमणबाट हामी निश्चिन्त हुन्छौँ, अब मलाई चाहिँ त्यो लाग्नेवाला छैन, मैले भ्याक्सिन लिइसकेको छु, म सुरक्षित छु भन्ने वातावरणमा चाहिँ म पनि उद्योग आफ्नो काममा जान सक्छु, मजदुरहरू पनि आफ्नो काममा जान सक्छ। सरकारले पनि फेरि चाहिँ त्यो चाहिँ बन्द भएका चाहिँ उद्योग धन्दाहरू फेरि चलायमान गर्नलाई चाहिँ उत्सुक रहन्छ। त्यो भएपछि सुनमा लुगेका चाहिँ यो पैसाहरू पनि फेरि त्यसको लागि चाहिँ पैसा आवश्यक हुनाले उसले सुन बेचेर त्यस बेला आउँछ अनि त्यो बेला घट्ने हो। सुनको मूल्य निरन्तर बढ्दा कारोबार समेत प्राय शून्य छ। कोरोना बिमा सम्बन्धी जानकारी। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट उत्पन्न हुन सक्ने जोखिमको आर्थिक सुरक्षण प्रदान गर्न आर्थिक वर्ष 2077-78 को बजेटको बुँदा नम्बर 55 र 285 को कोरोना बिमा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न नेपाल सरकार अर्थ मन्त्रालयको सहमतिमा बिमा समितिले कोरोना बिमा मापदण्ड 2077 बनाई लागू गरेको छ। कोरोना बिमा लेख। कोरोना भाइरसबाट उत्पन्न हुन सक्ने जोखिमको आर्थिक सुरक्षण प्रदान गर्न बिमा समितिबाट इजाजत प्राप्त नेपालका 20 वटा निर्जीवन बिमा कम्पनीहरू मार्फत यो बिमा लेख बिक्री भइरहेको छ। बिमाङ्क रकम र बिमा शुल्क। यो बिमालेख रु 1 लाख र रु 50,000 गरी दुई प्रकारको बिमाङ्क कायम गरिएको छ। रु 1 लाख बिमाङ्क कायम भएको बिमालेख प्रति व्यक्ति रु 1000 र रु 50,000 कायम भएको बिमालेख प्रति व्यक्ति रु 500 बिमा शुल्क कायम गरिएको छ। यदि परिवारको सम्पूर्ण सदस्यको सामूहिक बिमा गरेको खण्डमा रु 1 लाखको प्रति व्यक्ति रु 600 र रु 50,000 को प्रति व्यक्ति रु 300 कायम गरिएको छ। आवश्यक शर्तहरू: 1 नेपाली नागरिक हुनुपर्नेछ, 2 भारत वा तेस्रो मुलुकबाट फर्केको भए 15 दिन क्वारेन्टिन र 15 दिन परिवारसँग गरी कुल 30 दिन बसोबास गरेको सम्बन्धित स्थानीय तहले प्रमाणित
गर्नुपर्नेछ। 3 सामूहिक बीमाका लागि परिवारका सदस्यहरू उल्लेख गरिएको सो घोषणासहित स्थानीय तहले प्रमाणित गरेको कागजात आवश्यक पर्नेछ। 4 व्यक्ति वा परिवार विगत 30 दिनदेखि नेपालमा बसोबास गरेको प्रमाणित हुनुपर्नेछ। दाबी यो बीमा लेख खरिद गरेको 15 दिन पश्चात स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएमा बीमा दाबीको निवेदन दिएको 7 दिनभित्र भुक्तानी पाइनेछ। दाबी भुक्तानी नहुँदै बिमितको मृत्यु भएमा इच्छाइएको व्यक्ति वा हकवालालाई दाबी भुक्तानी दिनुपर्नेछ। यो बीमा लेख 2078 असार मसान्तसम्म लागू हुनेछ। नेपाल सरकारबाट अनुदान। राष्ट्र सेवक कर्मचारीको सामूहिक कोरोना बीमा गर्दा नेपाल सरकारले 100% अनुदान उपलब्ध गराउनेछ। आम नागरिकले गर्ने सामूहिक बीमामा मात्र 50% अनुदान उपलब्ध हुनेछ। अनुदान प्राप्त गर्न पेश गर्नुपर्ने कागजातहरू: 1 समितिबाट जारी गरेको कोरोना बीमा सम्बन्धी मापदण्ड 2077 मा तोकिए बमोजिमको जोखिमाङ्कन व्यवस्था सम्बन्धी कागजात। 2 एका घर परिवारका सम्पूर्ण सदस्यहरूले सामूहिक बीमा गरिएको सो घोषणा एवं सम्बन्धित स्थानीय तहले प्रमाणित गर्ने कागजात। 3 एका घर परिवारका सदस्यहरूको नाम तथा उमेर खुल्ने सम्बन्धित स्थानीय तहले प्रमाणित गरेको कागजात। 4 बीमा गरेको परिवार विगत 30 दिनदेखि नेपालमै रहेको प्रमाणित कागजात। अन्य व्यवस्था: यो बीमा लेख बीमा समितिबाट इजाजत प्राप्त 20 वटै निर्जीवन बीमा कम्पनीहरूको बीमा पुल मार्फत सञ्चालित भएकाले आफूलाई पाए पनि जुनसुकै बीमा कम्पनी मार्फत पनि खरिद गर्न सकिन्छ। हामीसँग अनलाइन शेयर कारोबार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन शेयर कारोबारमा जोड दिएको छ। अनलाइन शेयर कारोबारका लागि युजर नेम र पासवर्ड कसरी लिने भन्ने बारे जानकारीमूलक एक सामग्री। नेपाल स्टक एक्सचेन्ज नेप्सेले दोस्रो बजार कारोबारमा आम लगानीकर्ताको सहज पहुँचका लागि 2075 कार्तिक 20 गतिदेखि स्वचालित अनलाइन प्रणाली सुरु गरेको छ। यो अनलाइन कारोबारमा आबद्ध हुनेहरूको संख्या क्रमशः बढ्दो क्रममा रहेको छ। आज हामी तपाईहरूलाई पुनः एकपटक अनलाइन कारोबारका लागि युजर नेम र पासवर्ड कसरी लिने भन्ने बारे जानकारी दिँदैछौँ। अनलाइन लिनुभन्दा पहिला चाहिँ कुनै एउटा क्लाइन्टले, नयाँ क्लाइन्ट भनौँ न, नयाँ क्लाइन्टले चाहिँ दुईवटा, एउटा ट्रेडिङको लागि चाहिँ KYC ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ र एउटा डिम्याटको लागि चाहिँ डिम्याट अकाउन्ट खोल्नुपर्छ। भनेको जस्तै सेयर बाई गरिसकेपछि जाने अकाउन्ट चाहिँ खोल्नुपर्छ। र अब एउटा चाहिँ पुराना क्लाइन्टहरू जसले अलरेडी त्यो खाताहरू खोलिसक्नु भएको छ, त्यसपछिको प्रक्रिया भनेको नयाँ पुरानालाई चाहिँ सेम हो। उनीहरू आउने, अफिसमा आउने र एउटा एग्रिमेन्ट हुन्छ, हाम्रो चाहिँ अनलाइन फर्म हुन्छ, त्यो भरिसकेपछि त्यसमा चाहिँ सर्टेन क्लजहरू छन्। त्यसमा कम्पनीले सिग्नेचर गर्ने र उनीहरूले सिग्नेचर गरिसकेपछि हामीले अनलाइन युजर पासवर्ड चाहिँ उनीहरूको चाहिँ हामीले इमेलमा पठाइदिन्छौँ र इमेलमा पठाइदिइसकेपछि त्यो रिसेट चाहिँ वान टाइम चाहिँ उनीहरूले रिसेट गर्नुपर्छ। लिङ्क पनि त्यसैमा जान्छ, त्यसपछि काम गर्न सकिन्छ। आजको दिनमा चाहिँ फिजिकल्ली चाहिँ ब्रोकर अफिस आएर चाहिँ ट्रेड गर्नुपर्ने थियो भने आजभन्दा पहिला भनौँ न, अहिले जुन अनलाइन आइसकेपछि चाहिँ मान्छेले आफ्नै घरमा बसेर, अफिसमा बसेर, इभन विदेशमा बसेर ट्रेड गरिराखेका छन्, गाउँ घरमा बसेर चाहिँ आफ्नो घरमा बसेर ट्रेड गरिराख्नु भएको छ होइन। यो सबै हिसाबले चाहिँ सहजता छ, उनीहरूलाई पनि सहजता छ। सर्वप्रथम त अनलाइन मार्फत कारोबारका लागि लगानीकर्तासँग ब्याङ्क खाता र हितग्राही खाता डिम्याट हुनै पर्छ। यसपछि लगानीकर्ताले आफूले पाएक पर्ने ब्रोकर कार्यालयमा गएर ग्राहक पहिचान विवरण KYC फर्म भर्नुपर्छ। पुराना ग्राहकहरूले KYC अपडेट गर्नुपर्छ। KYC अपडेट नभएसम्म लगानीकर्ता अनलाइन कारोबारमा जोडिन सक्दैनन्। यसपछि लगानीकर्ता र ब्रोकर बीच कारोबार गर्ने गराउनका लागि सम्झौता हुनुपर्छ। ब्रोकर कम्पनीले KYC रुजु गरी TMS ट्रेड म्यानेजमेन्ट सिस्टममा प्रविष्ट गर्नेछन् भने लगानीकर्ताले ट्रेडिङ URL एड्रेस प्राप्त गर्नेछन्। ब्रोकरले TMSमा कारोबार खाता खोलिसकेपछि कारोबार खाता खोलेको विवरणसँगै पासवर्ड सेट गर्ने लिङ्क इमेलमा प्राप्त हुन्छ। उक्त लिङ्कमा गएर पासवर्ड सेट गर्न सकिन्छ। यसका पनि केही नियम छन्। 7 देखि 14 अङ्कको पासवर्ड हुनुपर्छ। त्यसमा स्टार, ह्याश वा डलर जस्तै सिम्बोलिक नम्बर र एउटा अङ्क अनिवार्य रूपमा हुनुपर्छ। त्यसलाई सबमिट गरेपछि तपाईँको पासवर्ड परिवर्तन हुन्छ। अब ट्रेडिङ URLमा गई युजरनेम र पासवर्ड प्रयोग गरी TMS सबमिट गरी सिस्टममा लगइन गर्न सकिन्छ। यति प्रक्रिया पूरा गरेपछि तपाईँले अनलाइन मार्फत घरमै बसी शेयर खरिद र बिक्री गर्न सक्नुहुनेछ। ब्रोकरबाट अनलाइन कारोबार गर्नको लागि चाहिँ लगइन लिइसक्दाखेरि कारोबार गर्दा केही समस्याहरू आउन सक्छन्। त्यो समाधान गर्नको लागि अथवा समस्या नै नआओस् भन्नको लागि चाहिँ सबैभन्दा सर्वप्रथम त के गर्नु पर्यो भने एक कारोबार खाता, एक हितग्राही खाता अर्थात् BOID अकाउन्ट चाहिँ म्याप गरेको हुनु पर्यो। नयाँ ब्रोकरबाट कारोबार सुरु गर्नुभन्दा अगाडि
पहिले कारोबार गरिरहेको ब्रोकरबाट चाहिँ आफ्नो अकाउन्ट चाहिँ अथवा BYD अकाउन्ट चाहिँ हटाउन लगाउनु पर्यो। आफ्नो कारोबार खातालाई डिएक्टिभेट गराउन लगाएर मात्रै त्यसको भोलिपल्ट एक दिन चाहिँ लाग्छ त्यसलाई डिएक्टिभेट गर्न। त्यस पछाडि मात्र BYD अकाउन्ट अपडेट गर्नुभयो भने डुप्लिकेट BYD को समस्याहरू आउँदैन। त्यस पछाडि कुनै पनि ब्रोकरकोमा गएर उहाँहरूले चाहिँ कारोबार गर्नुभन्दा अगाडि BYD अकाउन्ट मात्रै हेरेर भएन, आफ्नो ब्याङ्क खाता चाहिँ अपडेट भएको छ कि छैन त्यो कुराहरू हेर्नु पर्यो है। त्यसै गरी नागरिकता नम्बरहरू सही चाहिँ छन् कि छैनन् आफ्नो प्रोफाइलमा गएर ती कुराहरू हेर्नु पर्यो। समस्या आइहाल्यो भने सर्वप्रथम त ब्रोकरलाई नै अथवा सदस्य दलाललाई नै उहाँहरूले खबर गर्नु पर्यो र सदस्य दलालबाट चाहिँ समस्या समाधान हुन सकेन भने मात्र अनि बल्ल नेप्सेलाई चाहिँ खबर गर्ने कुराहरू आउँछ। तर धेरै जसो समस्याहरू सदस्य दलाल अथवा ब्रोकर साइडबाट नै सल्भ हुन सक्छन्। जस्तो डिम्याट खाता चाहिँ एउटाबाट हटाएर अर्कोमा राख्नको लागि चाहिँ पुरानो ब्रोकरमा चाहिँ डिम्याट खाता हटाउन लगाउनु पर्यो र त्यस पछाडि मात्र नयाँ खाता अपलोड गर्नु पर्यो, नत्र चाहिँ डुप्लिकेट BYD को चाहिँ समस्याहरू आउन सक्छ। र आफूले चाहिँ KYC विवरण सही भर्नु पर्यो हैन, सही KYC विवरण भर्नु पर्यो र जब चाहिँ युजर नेम र पासवर्ड आइसक्छ त्यस पछाडि आफूले भरेको विवरण अनुसारको चाहिँ सिस्टममा इन्ट्री भयो कि भएन भन्ने कुरा पनि त्यहाँ प्रोफाइलमा गएर चेक गर्नुभयो भने त्यस पछाडि चाहिँ समस्याहरू आउँदैन। यसपछि कारोबार कसरी गर्ने, अनलाइन मार्फत रकम लेनदेन कसरी गर्ने, शेयर हस्तान्तरण कसरी गर्ने भन्ने सन्दर्भमा हामी आगामी अङ्कमा जानकारी गराउनेछौँ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.